कोरोना भाइरस प्रभावित चीनको हुबेई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउन उनीहरूका आफन्तले हार गुहार गरेका छन्। उद्धारको प्रतीक्षामा रहेका नेपालीका आफन्तजन सरकारले माग सम्बोधन नगरेपछि राष्ट्रिय मानवाधिकार आयोगमा पुगेका छन्। आयोगले तत्काल उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोना भाइरस प्रभावित हुबेई प्रान्तमा रहेका नेपालीका आफन्त गृह परराष्ट्र स्वास्थ्य लगायत मन्त्रालयले माग सम्बोधनको सङ्केतसम्म नगरेपछि आइतबार राष्ट्रिय मानवाधिकार आयोग पुगे। परिवारले आफ्ना सदस्यलाई चीनबाट स्वदेश फर्काउन सरकारले पहलै नगरेको तथा फर्काउने मितिबारे पनि कुनै जानकारी नदिएको भन्दै उनीहरूले आयोगमा ज्ञापन पत्र बुझाए। सबै निकायहरूबाट आश्वासन मात्र प्राप्त भएको अस्थलगत कार्य भएको नपाइएको हुनाले कहाँबाट पनि यथाशीघ्र नेपालीहरूलाई संक्रमण नभएको अवस्थामा नेपाल फर्काइदिनु हुन विशेष पहल गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सरकारलाई कसरी बिउटाउन सकिन्छ यसमा प्रयास गरिदिनु पर्यो। हाम्रो अरूको केही यसमा लेनदेनको कुरा केही पनि छैन। छिटो छिटो गरेर त्यहाँका विद्यार्थीहरू नेपालमा ल्याइयोस् यथाशीघ्र। यता सरकारले भने हुबेई प्रान्तबाट स्वदेश फर्कन चाहनेको विवरण सङ्कलन र उनीहरूलाई राख्ने ठाउँबारे निर्णय गर्ने बाहेक ठोस प्रक्रिया अगाडि बढाएको छैन। 180 जना नेपालीले स्वदेश फर्कनका लागि आवेदन बुझाएको एक साता नागिसकेको छ। अभिभावकले स्वदेश फर्काउन गरिएको ढिलाइले संक्रमणको जोखिम बढेको गुनासो गरेका छन्। यसैबीच आयोगले आवेदन भरेका नेपालीलाई शीघ्र सुरक्षित रूपमा स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने प्रयत्नलाई हामी गर्नेछौँ र यहाँहरूलाई त्यसको जानकारी पनि दिनेछौँ। प्रधानमन्त्रीले बिहिबार पर्यटन, स्वास्थ्य, परराष्ट्र लगायत मन्त्रालयका मन्त्री र सचिवलाई बोलाएर आवेदन भरेका नेपालीलाई फर्काउने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीले निर्देशन दिएको र पर्यटन मन्त्रीले 2 विमान तयारी अवस्थामा रहेको बताइरहँदा रोग प्रभावित क्षेत्रका नेपालीलाई स्वदेश फर्काउन ढिलाइ चाहिँ किन भइरहेको हो? धेरैले जवाफ खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ बसन्तराज शर्मा र कृपाल गौतम, काठमाडौँ।